नमस्कार सबै आदरणीय उपस्थित व्यक्तित्वहरूलाई म दिलनाथ दंगल यो कार्यक्रमको संयोजक एवं संचालक जुम्मा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरू आजको रिसोर्स पर्सनको रूपमा आउनुभएको आदरणीय व्यक्तित्व डाक्टर प्रकाश गेमाली सर उहाँ चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ आयुर्वेदा डक्टर्स एसोसिएसन अफ नेपालको र आजको हाम्रो यो 97 औं कार्यक्रमको टपिक चाहिँ कोरोना भ्रम यथार्थ र यसको रोकथाममा घरायसी उपचार तथा आयुर्वेदको भूमिका भन्ने हामीले राखेका छौँ र मैले अघि नै भनिसकेँ जुममा आउनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू लगायत लाइभ हेरिरहनुभएका नेपाल र नेपाल बाहिरबाट लाइभ हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई मैले एकमुष्ट रूपमा नमस्कार गर्न चाहे र यो कोरोनाको महामारी भएको सन्दर्भमा अथवा कोरोनाकोले किसिमको आतंक फैलाएको सन्दर्भमा हामीलाई धेरै भ्रमहरू छन् कोरोनाको बारेमा यो कहिलेसम्म रहन्छ अथवा यसले कति धेरै दुःख दिन्छ यसो गर्नुहुन्छ कि उसो गर्नु हुन्छ कि हुँदैन कि के गर्दा सर्छ हावाबाट पनि सर्छ भन्ने कुराहरू आइरहेछ अब वास्तवमा के हो त्यो हो कि होइन यस्ता धेरै कुराहरूको बारेमा हामीसँग भ्रम छ र त्यो भ्रमलाई चिर्दै यथार्थ के हो त्यो विषयमा पनि आज डाक्टर साहबले हामीलाई आफ्ना अनुभवहरू सेयर गर्नुहुनेछ। अब डाक्टर साहबबाट हामीले धेरै अनुभवहरू लिन्छौँ किनभने डाक्टर साहब आफै पनि कोभिड सङ्क्रमित हुनु भइसकेर निको हुनुभएको अघिल्लो लहरमा अघिल्लो पटकमा भने उहाँले यो बिचमा धेरै नै आफ्नो ढङ्गले आफ्नो क्षमताले भ्याएसम्म आफ्नो रिसोर्सले भ्याएसम्म उहाँले धेरै नै कोभिडसँग सम्बन्धित रहेर धेरै रिसर्चहरू गर्नुभयो धेरै अध्ययनहरू गर्नुभयो र आफूले सकेका ठाउँहरूमा चाहे त्यो विभिन्न सोसियल मिडियाबाट होस् चाहे अन्यत्रबाट होस् उहाँले आफ्नो सकेको ठाउँबाट उहाँले चाहिँ हामी नेपालीहरूलाई यसबाट कसरी बाँच्न सकिन्छ अथवा आयुर्वेदिक औषधि प्रयोगबाट कसरी यसको यस्तो समस्यालाई न्यूनीकरण गर्न सकिन्छ जोखिमबाट बच्न सकिन्छ भन्ने लगायतका धेरै कुराहरू धेरै खुराकहरू हामीलाई दिनुभएको सन्दर्भमा यो आजको त्यही सन्दर्भलाई मिलाएर डाक्टर साहब र मेरो सहकार्यमा दुईजनाले सल्लाह गरेर यो कार्यक्रमको हामीले आयोजना गरेका छौँ र यो कार्यक्रममा हामीलाई टेक्निकल सपोर्ट निराजन पराजुली सरले गरिराख्नु भएको छ नेपाल रिसर्च एन्ड एजुकेसन नेटवर्कबाट सरलाई पनि म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु र यो दुई तिनवटा मैले बुदाहरू मैले यसलाई धेरै लामो बनाउँदिनँ किन सरबाटै धेरै कुराहरू आउँछन् मैले दुई तिनवटा कुराहरूमा चाहिँ यहाँ मैले यो पोस्ट गरिसकेपछि धेरै साथीहरूले यति यी कुराहरू चाहिँ राखिदिनु है भन्नुभएको हुनाले मैले त्यही कुरालाई बेस बनाएर छोटो भूमिका मात्रै गर्न खोजेको। अब यो दोस्रो लहर कहिलेसम्म जान्छ मैले यो चाहिँ किन राखेँ भने डाक्टर साहबले अघिल्लो लहर चाहिँ तिहारपछि भनेर धेरैवटा पोस्ट गर्नुभयो वास्तवमा त्यो त्यही अवस्था नै रह्यो झन्डै त्यो लहर एक किसिमको लहरको अन्त्य जस्तो भएको थियो त्यो कारणले पनि मैले डाक्टर साहबले यसलाई कहिलेसम्म कस्तो अनुभव गर्नु भएको छ कहिलेसम्म चाहिँ हामीलाई अहिले दुःख दिन्छ यो पनि राखिदिनु होला भन्न चाहन्छु। अनि धेरै मान्छेहरूको चाहिँ यो साइकोलोजिकल्ली नै धेरै डिप्रेस भयौँ हामी साइकोलोजिकल्ली यो आयो यसले अब के गर्छ कुन अवस्थामा पुर्याउँछ यसले सखावै बनाउँछ कि अथवा धेरै डर भयो मान्छेलाई यो अलिकति यसलाई पनि डाक्टर साहबले निराकरण गरिदिनु भयो भने हामीलाई अलिक सहजता हुन्छ कि जस्तो लाग्छ मलाई। तेस्रो चौथो लहरको कुरा पनि चलिरहेको छ यो वास्तवमा हामीलाई डराउनको लागि भनिएको हो अथवा के हो यो विषयमा डाक्टर साहबले क्लियर गरिदिनु भयो भने सजिलो हुन्छ धेरै साथीहरूको त्यो जिज्ञासा छ। अनि त्यसै गरी कतिपय हामी लाग्नै नदिनको लागि के गर्ने अथवा आयुर्वेदिक तरिकाहरू पनि केही छन् कि अथवा लागिसकेपछि यस्तो खानुहुन्छ उस्तो खानु हुँदैन भन्ने कुराहरू पनि सुनिएको छ वास्तवमा लागिसकेपछि खान हुने नहुने वास्तविकता के हो अथवा लागिसकेपछि खान हुने नहुने यसलाई लाग्नुभन्दा अगाडि अथवा अर्को एउटा पनि धेरै सर धेरै साथीहरूले जिज्ञासा के लाग्नु भएको छ भने लागिसकेर निको हुँदैछ तर हामी धेरै कमजोर छौँ अब यो कमजोरीबाट छुटकारा पाउनको लागि के गर्न सकिन्छ भन्ने पनि धेरै साथीहरूको गुनासो छ भने निको भइसकेका मान्छेहरूलाई पनि यसले यसको असर लामो समयसम्म रहन्छ अथवा यसले फोक्सोमा पनि असर गर्छ यस्ता खालका कुराहरू भ्रम पनि छन् वास्तवमा यो के हो त यी सबै कुराहरूको बिचमा रहेर आफ्ना भनाइहरू डाक्टर साहबले पहिलो चरणमा राखिदिनुहुन्छ भन्ने मैले चाहिँ आश गरेको छु हामीले आश गरेका छौँ र पहिलो चरणको कार्यक्रम सिद्धिसकिसकेपछि दोस्रो चरणमा चाहिँ हाम्रो सहभागी साथीहरूबाट
हामीले जिज्ञासा लिने छौं र त्यसको जिज्ञासाको समाधान गर्ने कोशिश डाक्टर साहबले गर्नु हुनेछ भन्ने म सञ्चालकको हिसाबले मैले चाहिँ त्यति आशा गरेको छु। यति भन्दै पुनः एकपल्ट जुमा उपस्थित हुनुभएका आजका अतिथि लगायत सम्पूर्ण व्यक्तित्वहरू र देश विदेशबाट लाइभ हेरिरहनु भएका सबैजनालाई स्वागत गर्दै मैले बाँकी समय चाहिँ आदरणीय डाक्टर प्रकाश गेवाली सरलाई उपलब्ध गराएँ। डाक्टर साहब प्लिज हजुरले अनम्युट गर्न मिल्छ, हजुर को होस्ट हुनुहुन्छ, अनम्युट गर्नु होला डाक्टर साहब प्लिज। ल म सुरु गर्छु। सबैलाई नमस्कार, म डाक्टर प्रकाश गेवाली, अहिले म आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग केकुमा कार्यरत छु र मेरो खास गरी विषय एउटा त आयुर्वेद चिकित्सक नै भएँ, त्यस कारण आयुर्वेद एउटा विषय हो, अर्को प्यारासाइटोलोजी, यो हामीले प्रकाश सर हजुरको आवाज आएन। सरकोमा थोरै नेटको समस्या भए जस्तो छ, सरकोमा नेट अलिक बोल्दा बोल्दै नै आवाज गयो। हजुर हेलो, हजुर आइरहेछ सर, अहिले आयो सर, मैले अलिकति परिचय दिन खोजेको थिएँ। हजुर हस्, म फेरि अलिकति परिचय दिन्छु। म डाक्टर प्रकाश गेवाली, अहिले आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग केकुमा कार्यरत छु र मेरो विषय एउटा आयुर्वेद भइहाल्यो, आयुर्वेदको चिकित्सक हुँ र साथमा प्यारासाइटोलोजी यो परजीवी विज्ञान त्यसमा पनि मैले मास्टर्स गरेको छु त्रिभुवन विश्वविद्यालयबाटै, अनि त्यसपछि गएर क्लिनिकल साइकोलोजीमा पनि त्रिभुवन विश्वविद्यालयबाट गरेको छु र त्रिभुवन विश्वविद्यालयबाटै यो महाराजगञ्जबाटै यो पब्लिक हेल्थमा एमपिएच मास्टर इन पब्लिक हेल्थ एमपिएच गरेको छु र खासमा म जनस्वास्थ्यविद पनि हो। अब जनस्वास्थ्य विज्ञको रूपमा भन्दा पनि मैले अहिले विशेष गरी सामाजिक सञ्जालमा आयुर्वेद चिकित्सकको रूपमा मात्रै बढी चिनाइरहेको छु, किनभने आयुर्वेद सेक्टरलाई अलिकति विकास गरौँ भन्ने मेरो भित्री इच्छा भएको कारणले चाहिँ आयुर्वेदलाई नै अलिक बढी चिनाइरहेको छु। खासमा म चाहिँ प्यारासाइटसँग, क्लिनिकल साइकोलोजीसँग र जनस्वास्थ्यसँग तिनटैसँग सरकार राख्ने र त्यो तिनटै विषयमा उच्च स्तरको शिक्षा लिएको हुनाले ती विषयहरू पनि मेरा आफ्नै विषयभित्र पर्छन् र अहिले तत्कालीन चाहिँ नेपाल आयुर्वेद चिकित्सक सर हजुरको म्युट भयो, म्युट भयो, नेट आउने जाने अलिअलि के समस्या भयो, अलिक ठिकै छ। अनि त्यसपछि म नेपाल आयुर्वेद चिकित्सा सङ्घको चाहिँ केन्द्रीय अध्यक्ष पनि हो र आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि थोरै के भन्दाखेरि अघिल्लो लहर र अहिलेको लहरमा के फरक छ भन्ने र अनि अहिलेको लहरमा हामी किन यस्तो समस्या पर्यो भन्ने विषयमा जनस्वास्थ्यको हिसाबले एउटा अनुसन्धान पनि भएको थियो र त्यो अनुसन्धानले के भन्छ भन्दाखेरि पहिलो लहरमा हामी नयाँ थियौँ र भाइरस पनि नयाँ थियो र हाम्रो शरीरमा प्रवेश गरिसकेपछि त्यो भाइरसले जुन तरिकाले चाहिँ एक्टिभिटी गर्दै उसको आफ्नो चाहिँ क्षमता हुन्छ चाहिँ हाम्रो शरीरलाई चाहिँ असर गर्ने त्योसँग केही हदसम्म लड्न सक्ने क्षमता विकास शरीरले गर्न पायो। तर दोस्रो लहरमा के भइदियो भने त्यो यहाँका विभिन्न परिस्थितिहरूसँग घुलमिल हुँदै विशेष गरी भारतमा हो, हाम्रो यहाँ नेपालको भन्दा पनि भारतमा विभिन्न किसिमका चाहिँ त्यहाँ त्यो जब यसले चाहिँ मान्छेको शरीरमा प्रवेश गर्यो, धेरै प्रकारका मान्छेहरूमा धेरै थरीबाट प्रवेश गर्दाखेरि यसले आफ्ना रूपहरू धेरै तरिकाले बदल्दै गयो र पटक पटक रूप बदल्दै गइसकेपछि अब हाम्रो शरीरले चाहिँ अलिकति ठम्म्याउन अथवा यसले चिन्न त्यो त्यसलाई चिन्न चाहिँ अलिकति
समस्या पर्ने अवस्था सिर्जना भयो त्यही पनि अझै अझै पनि के आश छ भन्दाखेरि जुन भ्याक्सिनहरू डेभलप भएको छ तिनीहरूलाई चाहिँ अलिकति चिनेकै छ यो भाइरसले भनेको मतलब त्यो भ्याक्सिनले शरीरमा गएर एन्टिबडी बनाइसकेपछि त्यसले चाहिँ अलिकति चिन्छ र हाम्रो शरीरले पूर्वमा पहिला बनाएका एन्टिबडीहरू चाहिँ पूर्ण रूपमा चाहिँ अहिलेको नयाँ भाइरसलाई चिन्न नसक्न पनि सक्छ कति कतिपय म्युटेन्टहरूलाई चाहिँ त्यसको कति रूपहरू बदलिएको छ त्यसको आधारमा चाहिँ केहीले चाहिँ चिन्छ र केहीले चाहिँ अलिकति चिन्दैन त्यसकारण यो चिन्ने र नचिन्ने हिसाबमा चाहिँ यो कसैलाई चाहिँ बढी मात्रामा असर गर्ने र कसैलाई कम मात्रामा असर गर्ने यो अवस्था रहन्छ एउटा कारण यो छ अर्को चाहिँ यो दोस्रो लहरको भाइरसमा अब भाइरस त कोरोनाको त्यही नै हो तर के भन्दा म्युटेसन भइसकेपछि त्यसले पहिलाभन्दा बढी शक्ति अब हाम्रो बोलचालमा भन्दाखेरि शक्ति हामीसँग प्रतिरोध गर्न सक्ने चाहिँ उसले हामीलाई प्रतिरोध गर्न सक्ने शक्ति चाहिँ बढी गेन गर्यो त्यसको अर्थ के भयो भन्दाखेरि अब हामीमा जब त्यो प्रवेश गर्यो हाम्रो शरीरले चिन्न भ्याउन नभ्याउँदै एकदम छिटो उसले एट्याक गर्दै जान थाले र यसको सबभन्दा ठुलो टार्गेट भनेको हाम्रो फोक्सो भयो र फेरि फोक्सो नै सबभन्दा ठुलो चाहिँ हाम्रो जुन जीवनको एउटा चाहिँ अब जसरी खानाले खाना जाने एउटा चाहिँ यो डाइजेस्टिभ सिस्टम भने जस्तै हावा जीवन लिने चाहिँ हाम्रो चाहिँ फोक्सो भयो फोक्सोले जब अक्सिजन नलिइसकेपछि शरीरका हरेक अङ्गहरूले गर्ने कार्यक्षमता ह्रास आउँछ त्यसले गर्दाखेरि फोक्सो त यसले हानि गर्छ गर्छ त्यो सँगै अक्सिजनको मात्रा कम हुँदै जाँदाखेरि अन्य अङ्गहरूलाई पनि असर गर्छ त्यस कारण अहिलेको कोरोनामा त्यो एउटा समस्याले बढी अरू पहिलाको दाँतोमा अहिलेको कोरोनामा त्यो समस्याले बढी देखिया छ एउटा त्यो भयो अब जुन अघि सरले गर्नुभएका प्रश्नहरूका उत्तर चाहिँ समय र प्रसङ्गमा म दिँदै जान्छु त्यसकारण यसैमा जाउँ पहिला कस्तो किसिमका लक्षणहरू देखिरहेछन् त अहिले भन्दाखेरि अब पहिलाका लक्षणहरू र अहिलेका लक्षणहरू पनि उस्तै हो तर अहिले चाहिँ अलि बढी कसैलाई रोगाखोकी लक्षणहरू कसैलाई ज्वरो अलि बढीसम्म रहने अनि ज्वरो आउँदै गर्दा जिउ एकदम छिटो गलेको अथवा कमजोरी भएको अनुभव गराउने अनि त्यसपछि गएर कसैमा फेरि सुक्खा खोकी धेरै रहने अनि मांसपेशीहरू बढी दुख्ने टाउको दुख्ने कसै कसैलाई छालामा एलर्जी समेत आउने अनि स्वाद गन्धहरू हराउने त्यस्तै कमजोरी महसुस भयो त्यो रिङ्गटा लाग्ने अनि कति वाक वाकिल लाग्ने पखाला लाग्ने पनि देखिया छ अनि मुख सुक्खा हुने घाँटी खसखसाउने दुख्ने यस्ता विभिन्न किसिमका लक्षणहरू मिलेर देखिया छ र सबैभन्दा यी अन्य लक्षणहरूमा भन्दा पनि सबभन्दा तनाव अहिले के भइरहेछ भने अलिक छिटो नै लक्षण देखिएको 6-7 दिनकै हारारीमा चाहिँ निमोनिया भएर सास फेर्न गाह्रो हुने र सास फेर्न गाह्रो भएको कारणले अक्सिजन चढाउनु पर्ने अवस्था चाहिँ अहिलेको दोस्रो लहरको सबभन्दा ठुलो समस्या चाहिँ निमोनिया र निमोनियाको कारणले सास फेर्न गाह्रो हुने सास फेर्न गाह्रो भइसकेपछि त्यो कम्पेन्सेट गर्न त्यसलाई पुरा पूर्ति गर्नको लागि अक्सिजन मात्रा बढाउने अवस्थामा अक्सिजन लिन सकिरहेको छैन अहिलेको यसमा खास गरी मुख्य लक्षणहरू यिनीहरू भए अब हामीले स्टेप वाइज याद गरौँ होइन सामान्यतया अब सबैलाई ज्वरो आएर नै सुरु गर्छ भन्ने त छैन त्यो हेर्दाखेरि चाहिँ सबैलाई ज्वरो आएको पनि देखिएन कतिपयलाई ज्वरो थाहै नपाइकन एकैचोटि समस्या बढी बल्झेको पनि देखिया छ कसैलाई समस्या आफूलाई अनुभव भइसकेपछि ज्वरो आएको देखिया छ र सामान्यतया धेरै केसमा ज्वरो चाहिँ आउँछ र ज्वरो आउँछ ज्वरो आएको करिब करिब 2-3 दिनमा चाहिँ निको हुने अवस्था छ र बढी से बढी 101 डिग्री फरेनहाइट त्यहाँसम्म 100 भए त अझ धेरै नै सजिलो हुन्छ 101 आएर त्यसपछि ज्वरो हट्दै जान्छ र चाहिँ अनि बिरामीले अलिक सजिलो महसुस गर्न थाल्छ भने त्यसबाट जटिलता चाहिँ प्रायः त्यति आउँदैन अर्को चाहिँ फेरि केही दिन ज्वरो नआउने सुरुको थाहै हुँदैन ज्वरो चाहिँ यहाँ छैन तर 81 चाहिँ ज्वरो आइदियो भने चाहिँ त्यो बेलामा चाहिँ फेरि तुरुन्तै ब्याक्टेरियाको इन्फेक्सन भइहाल्दो रहेछ
र त्यसले चाहिँ समस्या फेरि क्रिएट गरिरहेको छ। ब्याक्टेरियल इन्फेक्सन भइसकेपछि निमोनियामा जाने भइहाल्यो, त्यस पछाडि निमोनियातिर जान्छ। अर्को फेरि ज्वरो चाहिँ आउने, अब 3 दिन जतिमा निको हुने त छँदैछ, 3 दिनमा निको नभएर ज्वरो लम्बिने र 5 दिन वा सोभन्दा बढी ज्वरो आउने, र त्यो ज्वरो चाहिँ अझै चाहिँ निको होला भन्दाखेरि निको नहुने ज्वरो बढ्ने क्रममा रह्यो, त्यो तापक्रम पनि बढ्दै जाने भयो भने त्यसमा जटिलता करिब करिब आउँछ नै र निमोनिया चाहिँ हुन्छ नै, त्यो एकदमै बढी चाहिँ जटिलता आउने र निमोनिया हुने सम्भावना त्यो रहन्छ। त्यसमा ज्वरो 5 दिनभन्दा बढी र ज्वरो बढ्ने क्रममा छ भने चाहिँ निमोनिया हुने सम्भावना चाहिँ एकदमै बढी हुन्छ। यो भनेको अक्सिजन चाहिन्छ भन्ने चाहिँ एजम्सन हुन्छ। त्यस कारण हामी यहाँनिर एउटा याद गर्नु पऱ्यो, ज्वरो 2-3 दिनमा आएर निको भइसकेपछि र ज्वरो आउने त्यति लक्षण छैन भने हामी निको हुन्छौँ भन्ने चाहिँ, सजिलै निको हुन लाग्यो भन्ने एउटा एजम्सन हामीले सोच्नु पर्यो। अर्को चाहिँ 5 दिनभन्दा बढी ज्वरो आउने र ज्वरोको मात्रा चाहिँ बढ्दै जाने भयो भने हामी तयारी अवस्था के हुनु पर्यो भने अब यो अक्सिजन चाहिन सक्छ, निमोनिया पक्कै हुन लाग्यो होला भनेर यो बेलामा चाहिँ सुविधा भएको ठाउँमा चाहिँ एक्सरे गराउँदा बेटर हुन्छ। अब सुविधा छैन भने पनि कम्तीमा केयरफुल हुने, केयरफुल हुँदाखेरि अब हामीले के गर्ने भन्ने कुरामा अलिकति पछाडि आउँछु, त्यो चाहिँ गर्नु पर्ला। त्यस्तै अर्को कामी प्रकारको ज्वरो चाहिँ, जस्तो ज्वरो आउने एकदम जाडो लाग्ने कामी भएको छ भने निमोनियातिर जान थालिसक्यो भन्नेतिर त्यतातिर हामीले सोच्नु पर्ने हुन्छ, बढी चाहिँ कामी प्रकारको ज्वरो आएछ भने। अनि फेरि यो बुढाबुढीहरू र दीर्घ रोगीहरूलाई चाहिँ कहिलेकाहीँ सुरुमा ज्वरो त्यति थाहा नहुने तर ज्वरो नआइकन पनि एक्कासी निमोनिया हुने यस्तो पनि देखिया छ, र कतिलाई चाहिँ ज्वरो निको पार्न बडो गाह्रो, हप्तादेखि 1 हप्तादेखि 10 दिन जतिसम्म चाहिँ ज्वरो हुने अभिलक्षणहरू छ होइन। अनि अब यो भयो ज्वरोको कुरा। त्यस्तै खोकी लाग्नेमा चाहिँ अब सामान्य दुई किसिमका खोकीहरू प्राय देखिया छ। एउटा चाहिँ यो घाँटी खसखस, यो घाँटीकै यही भागमा खसखस खसखस हुने, अनि हामीले भन्दाखेरि चाहिँ बोलचालको भाषामा एलर्जी जस्तो भएको छ मलाई भन्ने, खोक्दाखेरि चाहिँ त्यो कफ चाहिँ नआउने खसखस चाहिँ हुने, त्यस्तो छ भने यो चाहिँ घाँटीकै समस्या मात्रै हो, यो फ्यारिङ्स भन्छ, फ्यारिङ्स र त्यसैको वरिपरिका भागहरूको समस्या हो, त्यसले ठुलो जटिलता ल्याउँदैन, यो केही दिन 1-2 दिन रहने, केही 2-4 दिन रहने, त्यस पछाडि बिस्तारै निको भएर जान्छ। र कसैलाई त्यो त्यही बढी सुक्खा भएर खोक्दाखेरि त्यो रगत पनि देखा पर्ने भनेको त्यो घाँटीको माथिल्लै भागबाट रगत आउने, त्यो कफ भनेर पाकेको कफ चाहिँ नआउने, त्यस्तो छ भने यसमा त्यति साह्रो डराउनु परेन। हाम्रै त्यही सामान्य अदुवा, मरिच, तुलसी, टिमुर यिनीहरूको चिया पकाएर खाने र अदुवा चाहिँ यसो पोलेर मुखमा राखिदिएपछि त्यो खोकी चाहिँ जान्छ, त्यो डर लाग्दो पनि भएन। त्यसमा हामीले याद गर्नु पर्यो कि खसखस मात्रै छ, एलर्जी भएको जस्तो अवस्था हो र रुगाको जस्तो लक्षण चाहिँ हुने, तर खोक्दाखेरि कफ चाहिँ ननिस्किने, त्यस्तो छ भने त्यति डराउनु पर्दैन, यसले कम्प्लिकेसन जाने अवस्था आउँदैन। तर खोक्दाखेरि आवाजसहितको खोकी आउने, खकार पनि देखा पर्ने र छाती खोक्दाखेरि त्यो हामीले धङधङ जस्तो भन्छौँ, त्यो छाती धङधङ हुने अनि यो छाती दुख्ने, अनि त्यस्तो छ भने छातीमा सङ्क्रमण भएको हुन्छ। र त्यो बेला कफ आयो, एउटा याद गर्नुपर्ने कुरा, खोक्दाखेरि कफ आउँछ अनि आवाज अलि बढी आउँछ, अनि छाती धङधङ गर्ने, आवाज सुनिने, छातीमै पनि पछाडिपट्टि यसो छातीको हाम्रो यो यसको पछाडिपट्टि चाहिँ लगेर कान ठ्याक्क राखिदियो भने कान राख्दाखेरि त्यो सास फेर्दाखेरिको आवाज आउँछ, हो त्यो आवाज आएछ भने त्यो बेलामा चाहिँ छातीको इन्फेक्सन पक्कै भएको छ र निमोनियाको अवस्थामा गएको छ त्यो। त्यसकारण हामी त्यहाँनिर सचेत हुनुपर्ने हुन्छ र त्यो बेला तत्काल कफ निकाल्नु पर्ने हुन्छ। हामीले कफ निकाल्नको लागि त्यो असुरोको पात हुन्छ, असुरोको पात त्यसलाई चाहिँ पानीमा राख्ने र त्यसको बाफ लिने, त्यसले पनि काम गर्छ, असुरोको पातको बाफ लिएर कफ निकाल्ने एकदमै राम्रो औषधि हो यो साइन्टिफिकल्ली प्रुफ औषधि हो।
यसको पाउडरमा पनि आउँछ, तितो हुन्छ खाँदा चाहिँ, असुरको पात चाहिँ तितो हुन्छ र त्यो खाँदाखेरि चाहिँ अब हामीले केही महसँग यस्तो केहीमा मिसाएर हामीले चाहिँ यो असुरको पात जसलाई हामी बजारमा बासा चूर्ण भनेर पनि पाउँछ, बासा चूर्ण अथवा बासा अवलेह, बासा अवलेह भन्ने चाहिँ अलिक मिठो हुन्छ खानालाई। अब यो गरेर गऱ्यौँ भने चाहिँ कफ निकाल्न सकिन्छ र यो अवस्था अलिकति जटिलताको अवस्था हो। जटिलताको अवस्थामा चाहिँ हामीले के भन्दाखेरि आफैले मात्रै उपचार गरेर बस्ने होइन, यो अवस्था भनेको तपाईँहरू सबैले चाहिँ खास गरी एक्सरे सुविधा भएको ठाउँमा चाहिँ गएर चिकित्सकसँग चेक गराउने, डक्टरहरूसँग चेक गराइसकेपछि छातीको अवस्था हेर्ने र त्यसको लागि थप औषधिहरू पनि चलाउनु पर्ने हुन्छ। थप औषधि भन्नाले अब जस्तो आयुर्वेदकै तर्फबाट भन्दाखेरि सामान्य छ भने चाहिँ त्यति बेला हामीले जस्तो शीतोपलादी भयो, ज्येष्ठ बासादी भयो, यस्ता औषधिहरू लगायतको अनि यो मृगमदास भनेर पाउँछ बजारमा, यी औषधिहरू हामीले चलाउँछौँ होइन। त्योभन्दा कडा भयो भने रस औषधिहरूमा जानुपर्ने हुन्छ। रस औषधिहरू अब तपाईँहरूलाई यो यसबाट भनेर भन्दा पनि चिकित्सकले नै गर्ने चिज हो, त्यो कारणले रस औषधिको बारेमा यहाँ डिटेल चाहिँ नगरौँ। किन भन्दाखेरि त्यो जसरी स्टेरोइड एन्टिबायोटिकहरू चाहिँ डक्टरकै निगरानीमा खानुपर्छ, त्यस्तै गरी रस औषधिहरू पनि हाम्रो आयुर्वेद चिकित्सकै निगरानीमा खानुपर्ने भएको हुनाले ती औषधिहरू छ जो निमोनियाको चाहिँ कम जटिल अवस्थामा। अब अर्को हामीले एकदमै याद गर्नुपर्ने चाहिँ श्वास प्रश्वासको दर हो। श्वास प्रश्वासको दर गर्नको लागि यसो या छातीमा अथवा पेटमा दुईटा जता राखे पनि यो हामी यसरी सास फेर्दाखेरि गर्दाखेरि यो छाती चलेको अथवा पेट चलेको योबाट हामीले थाहा पाउँछौँ कि एक मिनटमा कति पटक हाम्रो श्वास प्रश्वास छ, त्यो रेस्पिरेटरी रेट होइन, श्वास प्रश्वास दर हामीले पत्ता लगाउनुपर्छ। र त्यसको लागि चाहिँ अब त्यहाँ नाप्ने, हामीले छातीमा हात राखेर ट्याक्टर गर्दाखेरि अथवा पेटमा हात राखेर सामान्यतया हामी नर्मल अवस्थामा चाहिँ 16 18 कहिलेकाहीँ 20 हाराहारी चाहिँ चलिरहेको हुन्छ। हाम्रो काम यताउता विविध कुराले गर्दा 16 18 20 यो हाराहारी चाहिँ हाम्रो नर्मलमा चलिरहेको हुन्छ। तर अब कहिलेकाहीँ के भने हल्का इन्फेक्सन भयो भने, सामान्य प्रकारको इन्फेक्सन भयो भने त्यो गति चाहिँ श्वासको गति बढ्छ, श्वासको गति बढ्छ, त्यो बेला करिब करिब 24 हाराहारी र 100 माथि देखा पर्छ। र त्यो भनेको चाहिँ यो माइल्ड भन्छौँ अथवा मध्यम स्तरको भनौँ न, मध्यम स्तरको इन्फेक्सन हो त्यो। श्वास प्रश्वासको गति 24 र त्यो अलिकति नाग्यो भने चाहिँ त्यो 30 तल छ, 24 माथि। अनि त्यस्तै अब अर्को चाहिँ हाम्रो छ त्योभन्दा माथि सर 30 र त्योभन्दा माथि छ भने चाहिँ इन्फेक्सन भएको अवस्था हो। र यसमा कन्डिसन के छ भने दम भएको व्यक्ति, अलिकति डराएको व्यक्ति, मनमा डर त्रासहरू भएको अथवा ज्वरो आएको बेला, यो बेला नापेर यो त्यसलाई चाहिँ आधिकारिक हुँदैन भनेको दमको मान्छेको अलिकति फरक पर्छ। त्यस्तै गरेर अलिकति डराएको मान्छे, आत्तिएको मान्छे, तर्सेको मान्छे, यिनीहरूमा अलिकति फरक पर्छ र ज्वरो आएकोमा पनि बढेको हुन्छ। त्यसले गर्दाखेरि यतिलाई आधार गरेर होइन कि हामीले औषधि चलाइरह हुन्छ, औषधि चलाएर ज्वरो जतिखेर घट्छ, ज्वरो घटेको बेलामा, ज्वरो नभएको बेलामा हामीले नाप्दाखेरि 24 करिब करिब 16 20 हाराहारी ठिक छ, 24 26 27 28 हाराहारी जान थाल्यो, त्यो सङ्क्रमणको मध्यम स्तर भयो र 30 माथि गयो भने यो चाहिँ गम्भीर अवस्था हुन्छ, यो बेला डराउनु पर्ने हुन्छ हामी, गम्भीर अवस्था हो सङ्क्रमणको। र त्यही बेलामा सँगै हामीले अक्सिजनको मात्रा, अब अक्सिमिटर छ भने अक्सिजनको मात्रा हेर्ने र अक्सिजनको मात्रा चाहिँ 94 माथि, सामान्यतया 95 96 हुँदाखेरि बेस्ट नै हुन्छ,
अब 97 अब 100 मा 100 आउँदैन जो 97 98 96 95 अब यो यो हारेर 94 भन्दा माथि नै छ भने त्यति साह्रो डर भएन त्यो चाहिँ नर्मल भयो अनि अब करिब करिब 90 देखि 93 को हारहारी देखियो र श्वासको गति पनि बढ्यो ज्वरो नआएको बेलामा 90 देखि 93 चाहिँ हाम्रो अक्सिजनको लेभल र श्वासको गति 24 को हारहारी वा सोभन्दा बढी भयो भने सङ्क्रमण भइसक्यो भन्ने चाहिँ बुझियो र तुरुन्तै हस्पिटल लग्न चाहिँ अब स्वास्थ्य संस्थाहरूमा लग्न चाहिँ हामीलाई सहज छैन भने घोप्टो पारेर सुताउने अनि घोप्टो पारेर सुताउँदाखेरि एउटा त्यो प्रोन पोजिसन भन्छ यो छातीमा छातीको नजिक पारेर एउटा सिरानी अनि यो हाम्रो चाहिँ पेट र खुट्टाको बिच हाम्रो जनाइटेलिया भन्छ त्यो त्यो एरियामा चाहिँ दुईवटा सिरानी र तर खुट्टाको त्यही गोलीगाँठो नजिकै एउटा सिरानी राखेर घोप्टो परेर बसियो भने त्यो बेलामा अनि अलिक खुला हुनुपर्छ लामो लामो सास फेर्ने त्यो अवस्था त्योबाट अक्सिजन मात्रा बढ्छ र नि भनेकै चाहिँ हामीले त्यो असुरोको पात र ज्वानो यिनीहरू राखेर रा बाफ लिने अनि त्यो बाफ लिइसकेपछि र अनि त्यसरी बसिसकेपछि एक प्रकारको हामीलाई सर बढ्यो भने चाहिँ त्यस बेला चाहिँ त्यति डेन्जर हुँदैन तर एन्टिबायोटिकहरू चलाउनु पर्ने अवस्था चाहिँ रहन्छ यो बेलामा अब हामीले यो यो यसरी अब भन्नलाई त अलिक गाह्रो हुन्छ सामान्यतया चलाउने गरेको एजिथ्रोमाइसिन अथवा चाहिँ सेफेक्जिम हो एजिथ्रोमाइसिन 500 mg को 1-1 गोली 5 दिन जति अथवा सेफेक्जिम 200 वा 400 mg को 5 दिन जति चलाउँछ दुई पटक तर यो आफूले नचलाउनु होला स्वास्थ्य कर्मीको सल्लाहमै चलाउनु होला यो बेलामा चाहिँ यति याद गर्नु कि एन्टिबायोटिक चलाउनु पर्छ कि भन्ने अवस्था चाहिँ सङ्क्रमण भयो अक्सिजनको मात्रा 90 देखि 93 छ श्वास प्रश्वासको गति 24 भन्दा माथि छ भने चाहिँ अलिकति याद गर्नु पर्यो र त्यो बेला घोप्टो सुताउने अनुलोम विलोम यसो बसेर कुनै बेला अनुलोम विलोम गर्ने कुनै बेला घोप्टेर सुत्ने फेरि आधा घन्टा यति सुत्यो एकछिन फेरि उठ्यो अनि अलिकति रिफ्रेस भयो अनुलोम विलोम गर्यो त्यसपछि फेरि आवश्यकता अनुसार त्यो फेरि पल्टिने त्यो गर्दै अक्सिजन पाउँदै एन्टिबायोटिक बाफहरू लिँदै गर्दाखेरि यतिमा पनि सहज हुन्छ र त्योभन्दा माथि अब 30 भन्दा बढी भइगयो अक्सिजनको मात्रा चाहिँ 90 भन्दा तल गयो भने यो भनेको आपतकालीन अवस्था हो आपतकालीन भनेको हामी इमर्जेन्सी भनौँ होइन इमर्जेन्सी अवस्था हो र यो इमर्जेन्सी अवस्थामा हामीले सकेसम्म ढिलो नगरिकन असम्भव भएसम्म अक्सिजन भएको एम्बुलेन्सबाट असम्भव छैन भने घोप्टो बिरामीलाई घोप्टो पार्न सकिन्छ भने घोप्टो पारेर अनि त्यसरी चाहिँ स्वास्थ्य संस्थासम्म लैजाने र त्यहाँ गइसकेपछि उहाँहरूलाई अक्सिजनको सर आवाज अलिक कमजोर भयो कि आवाज अलिक कमजोर भयो सर प्रकाश सर आवाज आवाज कम एक आवाज कम आयो अहिले आयो सर अलि आवाज कम आएको थियो सर अघि हेलो अहिले आयो आज नेटले यस्तो गरेको छ कि अब झ्याप्पा आउने झ्याप्पा जाने गरिदिएको छ कि सर ल म फेरि सुरु अब एउटा चाहिँ हजुरहरूलाई सबैले एउटा के गर्नु होला भने अहिले कोरोना नलागेकै अवस्थामा आफ्नो अक्सिजनको मात्रा नाप्नु होला सबैजनाले किन नाप्नु होला भन्दाखेरि त्यो उसको आफ्नो नर्मल के हो भन्ने कुरा अहिले नापेपछि मात्रै थाहा हुन्छ पछि त्यो बिरामी भएको बेला भने छुट्टै अवस्था हो त्यस कारण आफ्नो अक्सिजन लेभल कति हो जस्तो कसैको 95 होला कसैको 96 होला कसैको 97 होला यो पटक पटक जाँदाखेरि आफ्नो एउटा एभरेज कहिले 95 देखाउँछ कहिले 96 देखाउँछ भने इन जनरल 95-96 भनेर माइन्ड सेट गर्नु होला र अर्को चाहिँ के भने चिसो औँलामा लिएर यसलाई मानिँदैन होइन किनभने चिसो औँलामा चाहिँ यो रगतको जुन
रगत सञ्चालन हुन्छ नि त्यो चाहिँ कम हुन्छ, कम भएको कारणले गर्दाखेरि चिसो औँलामा लिँदाखेरि चाहिँ भएको भन्दा कम देखा पर्छ। त्यस कारण हाम्रो ठिकै न्यानो औँलामा चाहिँ तापक्रम लिनु पर् के अरे अक्सिजनको नाप्नु पर्ने हुन्छ। न्यानो औँलामा राख्नु होला, पुरा राखेर त्यसलाई नाप गर्नुभयो भने आफ्नो एउटा अहिले थाहा हुन्छ, र पछि पनि विभिन्न पटक बिरामी भइसकेको मान्छेलाई नाप्नु पर्यो भने पनि त्यो औँला चाहिँ अलि न्यानो भएको अवस्था नाप्नु होला, त्यो चिसो औँलामा चाहिँ ननाप्नु होला। र अब त्यति गरिसकेपछि एउटा अर्को पनि थाहा पाइराख्नु होला कि यो जुन दमको बिरामीहरू हुन्छ, दमको बिरामीको सामान्यतया 88-92 हुन्छ, कसैको 88-89, कसैको 90, कसैको 91, कसैको 92, त्यहाँ उहाँहरूको लागि त्यो नै नर्मल हुन्छ। त्यस कारण त्यो दमको बिरामीहरूको लागि 88-92 बिचमा नर्मल हुने भएको हुनाले उहाँहरूको 88 आउँदाखेरि हामी डराउनु परेन, किनभने उहाँको नर्मलै त्यही हुन्छ। तर उहाँको 88 नै हो कि 90 हो कि 92 हो कि भन्ने चाहिँ पहिला हामीले थाहा पाउनु पर्यो। त्यसको सर नेट गयो कि क्या, अहिले त आवाजै फिटिकै आएन। सर एकपल्ट हजुरको भिडियो चाहिँ अफ गरेर हजुरले अडियो मात्रै गर्ने हो कि क्या हो सर? सरको त नेटै गए जस्तो छ, यहाँबाट आउटै हुनुभयो सर, यहाँ आउनुभयो। प्रकाश सर हजुरले भिडियो चाहिँ अफ गरेर अडियो मात्रै गर्नुपर्ने भयो, अडियो मात्रै गर्ने होइन सर, त्यसो गर्दा अलि हुन्छ क्लियर हुन्छ, त्यसो गर्दा अलि आवाज क्लियर हुन्छ। अनि मैले भन्दै थिएँ अब यो जसलाई त्यो सम्बन्धी दमको समस्याहरू छ, दमको समस्या भएकोहरूको चाहिँ 88-92 बिचमा भएर हाम्रो सामान्य के हो भन्ने कुरा, जस्तो मेरो 95 मानव सामान्य छ भने 92 भनौँ, 95 भनेपछि 94-93 92 ठिकै भयो, 92 तल गयो भने मेरो लागि चाहिँ गाह्रो अवस्था भयो भने 96 हुनेलाई 93 तल गयो भने गाह्रो अवस्था हुन्छ। त्यस कारण आफ्नो अक्सिजन पहिले नै नापेर याद गर्ने, र अर्को कुरा चाहिँ यसमा हामीले याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि, यदि हिँड्दाखेरि पनि अक्सिजनको लेभल बढ्दैन, सामान्यतया हिँड्दाखेरि अक्सिजनको लेभल बढ्नुपर्ने हुन्छ, आज नेटले चाहिँ अलि धेरै नै अवधि छ। हेलो, हजुर सर, हजुर भन्नुहोस् सर, सुनिरहेछ है सर? लक्षण देखिएको पहिलो चार चौथोदेखि आठौँ दिन चाहिँ अलि बढी जोखिमपूर्ण समय हो, त्यसकारण हामी त्यो बेलामा केयरफुल त सुरुदेखि नै हुनु पर्यो, सुरुदेखि नै हुनुपर्छ। तर भन्न खोजेको 4-8 दिन चाहिँ अलि बढी जोखिमपूर्ण समय हुन्छ, र त्यो बेलामा चाहिँ हामीले अब आफूले चिने जानेको चिकित्सकहरू हुनुहोला, अथवा हामी कोही चिनेको छैन भने पनि नजिकमा मेडिकल पसलहरू भइहाल्छ, आजकल फार्मेसीहरू छ नजिकै, र ती फार्मेसीहरूमा गएर चाहिँ आफूले जानेको कुरा चाहिँ त्यहाँ सरसल्लाह गर्ने होइन, अनि अथवा उहाँहरूले जानेको कुरा सिकाइदिनुहुन्छ, आफूले भएको कुरा समस्याहरू भन्ने, र विशेष गरी त्यो बेलामा चाहिँ आयुर्वेद औषधिहरू चाहिँ केही औषधिहरू हुन्छ, विशेष गरी हामीले चलाउने चाहिँ सामान्य अवस्था छ, कडा रूपमा गइसकेका छैन भने चाहिँ यो एसटी मधु त्रिकटु र चाहिँ गुर्जोको चूर्ण अनि तुलसी चिया भयो, अनि गुर्जो भयो, अनि त्यसपछि एसटी मधु भयो, त्रिकटु भयो। त्रिकटुमा चाहिँ यो सुठो मरिच र पिपला बराबर मात्रामा हुन्छ, सुठो मरिच र पिपला 3 बराबर मात्रामा हुन्छ त्रिकटु भनेको हो। यो औषधिहरू चाहिँ इन जनरल त्यो बेलामा चाहिँ चलाइन्छ। अर्को अब
अहिले देखिएका प्रमुख यिनै हुन् समस्याको हिसाबले। त्यस कारण हामीले श्वास प्रश्वास दर, अक्सिजनको मात्रा, ज्वरो, खोकी यी कुराहरू, अब यो बिचबिचमा चाहिँ अब कसैलाई डायरिया पनि हुने अथवा कसैलाई के हुने भनेका यी चाहिँ अन्य असरहरू हुन्। ती अन्य असरहरूको हिसाबले चाहिँ हामी डराउन त्यसलाई व्यवस्थापन गर्दै जानु पर्यो। तर डर भनेको अलिकति हामी चाहिँ सजग भनौँ न, डराएर बस्ने भने होइन कि, अलिक सजग हुनुपर्ने अवस्था भनेको चाहिँ अक्सिजनकै मात्रा, श्वास प्रश्वासको दर, ज्वरोको अवस्था, यिनीहरूमा चाहिँ हामी अलिकति सहज पहिलेदेखि सजग भएर बस्नुपर्ने हुन्छ। र यसको औषधि भनेर अब अहिलेसम्म बनेको आधिकारिक अथेन्टिक औषधि त्यस्तो यही नै छ भन्ने पनि छैन होइन। तर के भन्दाखेरि विभिन्न ठाउँमा प्रयोग गर्दा हामीहरूको आयुर्वेदको पनि अहिले विभिन्न स्थानहरूमा चाहिँ चलेको छ। अहिले चाहिँ हाम्रा आइसोलेसन सेन्टरहरू अनि त्यसपछि हाम्रा साथीहरूको प्र्याक्टिस, म आफैले विभिन्न ठाउँमा गरेका चाहिँ प्र्याक्टिसहरू, यिनीहरूबाट केही कुराहरू चाहिँ हामीले चाहिँ त्यसमा जनरलाइज गरेका छौँ। यो गर्दाखेरि बढी राम्रो देखियो भनेर हो त्यो कुराहरू म भनिदिन्छु। सबभन्दा ठुलो चाहिँ यसको के भन्दाखेरि उच्च मनोबल हो, किनभने जब जब मनोबल कमजोर हुन्छ, यो हाम्रो वैज्ञानिक नै कुरा हो कि जब हामी मानसिक रूपमा कमजोर हुन्छौँ त्यो बेलामा एक प्रकारको स्ट्रेस डेभलप हुन्छ र स्ट्रेसले चाहिँ गएर इम्युनिटी डाउन गर्छ। यो साइकोलोजीको थ्योरी नै हो। र स्ट्रेस बाट चाहिँ हामी जोगिनु पर्ने हुन्छ, तनावबाट जोगिनु पर्ने हुन्छ र त्यो बेला उच्च मनोबल चाहिन्छ र जित्छु, मैले जसरी पनि जित्छु भन्ने खालको सकारात्मक सोच यसमा चाहिन्छ। र हामी चाहिँ नातिने र धैर्यसँग चाहिँ विभिन्न कुराहरू चाहिँ गर्नुपर्ने कुरा के हो, के कस्ता चिजहरू छन् त्यो धैर्यसँग हामीले गर्ने र खास गरी जुन हाम्रो नियमित खानपिनहरूमा चाहिँ यो बेलामा जङ्क फुडहरू अनि त्यसपछि गएर यो पत्रु खाना भन्छ के अरे, पत्रु खानाहरू र यो फास्ट फुडको नाममा बजारमा आउने विभिन्न खानाहरू छ, ती खानाहरू चाहिँ अहिले नखाने एकदमै राम्रो भनेको चाहिँ खास गरी चना भयो होइन, गेडागुडीमा चनालाई चाहिँ उमारेर त्यसको झोल बनाएर खान सके त्यो एउटा एकदमै राम्रो हुन्छ, चनाको झोल यो बेलामा। अर्को चाहिँ ज्वानो, ज्वानोमा अदुवा अनि त्यसपछि अब मरिच अनि त्यसपछि हाम्रो घरभित्रैको भान्सामा पाइने मसलाहरू, यिनीहरू चाहिँ हामीले प्रयोग गऱ्यौँ भने त्यसको झोल मात्रै छुट्टै खाने वा चाहिँ अब कसैलाई मनपर्छ भने खाना नै त्यही ज्वानोको झोल राखेर खाना नै खाइदियो भने पनि त्यसले हामीलाई चाहिँ यो रोग प्रतिरोध गर्न र चाहिँ रोगसँग लड्न, छिटो लड्न सहज गराउँछ। र मासु खानेहरूले ज्वरो हटेपछि मासुको रसहरू खाँदा हुन्छ, नखानेले चाहिँ गेडागुडीकै रस, अब यो खास गरी कुरिलो पनि पाइन्छ भने कुरिलोको रस पनि एकदमै राम्रो हुन्छ। त्यो विशेष गरी हाम्रो खानपिनमै बढी जोड दिउँ। र यसमा झोलिलो कुराको धेरै महत्त्व छ, किनभने जति हाम्रो झोलिलो कुराहरू खान्छौँ त्यसले सर्कुलेसन पनि बढाउँछ र लङ्सको अक्सिजन लिने क्यापेसिटी पनि डेभलप गर्छ। त्यस कारण शरीरमा झोलिलो कुरा प्रशस्त रहनुपर्छ। र यसमा हामीले एकदमै याद गर्नुपर्ने एउटा कुरा के छ, कति खाने झोलिलो कुरा, जीवनजल खान सकिन्छ, सुगर र प्रेसर नभएकोले जीवनजल खान सकिन्छ। यो कति खाने भन्दाखेरि पिसाब फेर्दाखेरि पिसाबको रङ पानीको रङ जस्तो हुनु पर्यो, पानीको रङ जस्तो छ भने ठिक छ, त्यहाँ त्यही आधारमा खाने, एकदम धेरै अत्यधिक भनेको पनि होइन, खाँदै गर्ने र पिसाब फेर्दाखेरि पानीको रङ छ, हामीलाई चाहिँ एकदम छिटो छिटो धेरै छिटो पिसाब लागेको पनि छैन, ठिकै छ, नर्मल्ली छ र फेर्दाखेरि पानीको रङ छ भने चाहिँ हामीले खाइरहेको चिजहरूको फ्लुइडको मात्रा पुगेको छ भनेर बुझिन्छ, त्यसरी गर्नु होला। अनि अब यसमा सामान्य कसैलाई अब सुरु भएकोहरूले पनि नभएकोहरूले पनि दुवैले गर्ने चाहिँ के हो भन्दाखेरि, अहिले नलागेकोहरूले पनि यो हाम्रो बुढियाउँला जति मोटो, बुढियाउँला जति लामो, मोटो पनि बुढियाउँला जति र लामो पनि बुढियाउँला जति हो, त्यस्तो गुर्जो पाइयो भने त्यो अथवा बजारमा चाहिँ चूर्णको रूपमा आउँछ, चूर्णको रूपमा आयो भने एकजनाको लागि 3-5 ग्राम भनेको छ। सामान्यतया बच्चाहरूलाई चाहिँ यसको आधा गर्ने, ठुलोहरूले चाहिँ 1 चम्चा
लाई अब दुई कप एक व्यक्ति को लागी दुई कप राखेर पहिला पकाउनी अनि त्यसमा त्यो गुर्जो को उसमा चाहिँ यो मरिच अदुवा यिनीहरू चाहिँ र अब छ भने थोरै चार पाँच दाना टिमुर पनि मिसाइदिने र अनि के अरे पिपला छ भने पिपला एउटा बराबरको पिपला मिसाइदिएर अनि त्यसपछि त्यसको त्यसमा अब आफूलाई त्यत्तिकै खान मन लाग्छ चाहिँ खाना चाहिँ अब जस्तो मैले चाहिँ त्यो चिनी सिनी यताउता केही पनि नहालिकन खान्छु त्यो चाहिँ खाना त्यो बेस्वाद हुँदैन ठिकै हुन्छ यदि कसैलाई त्यस्तो होइन स्वादै होस् भन्ने पनि लाग्छ भने म अथवा त्यो गुण आउँछ अथवा मिश्री यिनीहरूमध्ये कुनै मिसाएर खान चाहिँ सकिन्छ अर्को चाहिँ जेठी मधु अथवा एसटी मधु भनेर पाउँछ बजारमा बजारमा भने एसटी मधु हुन्छ अनि हाम्रो चाहिँ बोलचालमा चाहिँ जेठी मधु भन्छन् जेठी मधुको 3 ग्राम जति भनेको सानो चम्चा कि 1 चम्चा त्यो चाहिँ बिहान बेलुका यतिकै पाउडरै खाने र अश्वगन्धा भनेर बजारमा किन्न पाउँछ नेपालमा आफै चाहिँ त्यति धेरै पाइँदैन यो अश्वगन्धा भन्ने एउटा प्लान्ट हुन्छ त्यसको जराबाट बनाउने हो त्यसको त्यतिकै यतिकै खोजेर चाहिँ त्यति पाइँदैन नेपालमा चाहिँ इन्डियाबाट धेरै आउँछ त्यो त्यसको चाहिँ त्यो चाहिँ कोरोनामा राम्रो रिजल्ट भएको छ त्यसको र त्यसलाई चाहिँ 3 ग्राम भनेको सानो चम्चाकै 1 चम्चा बिहान 1 चम्चा साँझ मनतातो पानीसँग खाने अर्को कागती पानी चाहिँ दिनमा अब धेरै पटक खानु पर्दैन 2 पटक सम्भव भयो भने हट लेमन बनाएर खान सकिन्छ अथवा अमलाको रस छ भने अमलाको रस 10-20 ml अथवा दाना नै छ भने 2 दाना जति खान सकिन्छ अब दाना त्यति नपाइहाल्ला 2 दाना जति खान सकिन्छ यो चाहिँ भएको नभएको दुवैले गर्ने यति चाहिँ गर्यो भने सामान्यतया कोरोना लाग्दैन मैले भन्दिनँ होइन तर कोरोना लागेर समस्या ठुलो समस्या आउने अवस्था चाहिँ रहँदैन यो चाहिँ गर्नु होला होइन अर्को सुक्खा खोकी लागेको अवस्थामा चाहिँ अदुवाको टुक्रा पोलेर चाहिँ यसो मुखमा चुस्ता पनि हुन्छ ल्वाङ सुकमेलोहरू चबाउने अथवा हर्रो पाइयो भने त्यो हर्रोलाई चाहिँ हल्का पोलेर मुखमा राखेर चुस्ने अथवा कालो जिरा पाउँछ एउटा तितो हुन्छ त्यो कालो जिरा हो त्यो कालो जिरा चाहिँ करिब करिब 1 ग्रामदेखि बढीमा 2 ग्राम 1 ग्राम जति ठिक्क हुन्छ त्यो धेरै पनि गाह्रो गर्दो रहेछ 1 ग्राम जति भयो भने त्यो कालो जिरालाई चाहिँ पहिला हल्का भुटे जस्तो गरेर मुखमा चपाइदिने हो भने तितो चाहिँ तितो हुन्छ यो कतिले रुचाउँदैन होइन जस त्यसले पनि सहज गर्छ र अझै बढी चाहिँ खोकी लाग्यो भने चाहिँ अब यो खास गरी मैले त अब स्वास्थ्यकर्मी अथवा चिकित्सकहरूकै सल्लाह लिनु होला भन्नुपर्छ र तत्काल सल्लाह लिनु पर्ने पाउनु भएन भने पनि ज्येष्ठ औषधि चूर्ण भनेर आउँछ एउटा चाहिँ शीतोपलादि चूर्ण भनेर आउँछ सुगर नभएको मान्छेहरूले चाहिँ ज्येष्ठ औषधि र शीतोपलादि मिक्स गरेर ठुलो चम्चाकै 1 चम्चा दिनको 3 पटक त्यो खाइदिँदाखेरि त्यसले सहज गराउँछ अनि सुगर छ भने चाहिँ शीतोपलादि खानु मिल्दैन अनि ज्येष्ठ औषधि मात्रै खाँदा हुन्छ अर्को स्वर बसेकोमा बोझो छ भने बोझो अथवा खयर छ भने खयरको टुक्रा मुखमा राखेर चुस्न मिल्छ बोझो अथवा खयरको टुक्रा यसको औषधि नै बनेर आउने चाहिँ खदिरादी बट्टी भन्ने हुन्छ खदिरादी बट्टी खदिरको चाहिँ होइन खदिर भने खयर खयरबाट बनेको चाहिँ खदिर बट्टी भनेर पाउँछ अब हामीसँग आफैसँग छ भने बोझो अथवा खयरको सानो टुक्राहरू चाहिँ मुखमा राख्न सकिन्छ त्यो स्वर बसेमा अब कसैको नाक बन्द हुन्छ टाउको दुख्छ अब त्यस्तो छ भने त्यो पानीमा ज्वानो राख्ने असुरो राख्ने कपुर छ भने कपुर छैन भने पनि ज्वानो असुरो अनि यो लेमन ग्रास तुलसी यिनीहरूको तुलसीको पात यिनीहरू राख्ने त्यो पानीमा राख्ने त्यसपछि पानीको बाफ लिने अनि त्यो बाफ लिएर बिहान र साँझ कम्तीमा 2 पटक चाहिँ बाफ लिइदियो भने त्यसले चाहिँ नाक बन्द भएको र टाउको दुखेकोलाई सहज गराउँछ अर्को छ यो हामी रेगुलर जोगिनको लागि चाहिँ तोरीको तेल अथवा तिलको तेल अथवा बदामको तेल दुवै नाकमा 1-2 थोपा चाहिँ राखिदियो भने अब रेगुलर गर्न सक्यो भने यसले पनि रोक्ने काम गर्छ होइन रोकथामको लागि काम गर्छ
त्यस्तै घाँटी दुख्यो भने अलिअलि नुन राखेर मुकुला गर्ने, र बढी दुखेको छ भने नुन थोरै नुन र बेसार राखेर मनतातो पानी चाहिँ चिया, हामीले चिया खाए जस्तो गरेर सुप सुप गरेर चिया खाने, र चिया खाइसके त्यसको 1-2 घन्टासम्म अरू केही नखाएर बस्ने, जसले गर्दा त्यो बेसारले हामी अब निल्दाखेरि त्यो फ्यारिङ्समा गएको हुन्छ र फ्यारिङ्स वरिपरि चाहिँ त्यहाँ लेप जस्तो बस्छ, अनि त्यसले गर्दाखेरि त्यो इन्फ्लामेसनहरू, सुन्निने कामहरू, त्यस्तो इन्फेक्सनहरू हटाउनलाई काम गर्छ। त्यसले गर्दाखेरि त्यो तर त्यो खाइसकेपछि 1-2 घन्टा केही नखाएर पानी पनि खानु हुँदैन त्यो, यदि त्यो खाइसकेपछि, यदि घाँटीको पर्पजको लागि खाएको भने, जस्तो हाम्रो बेसार पानी त अरू पर्पजको लागि पनि खाइन्छ, स्वास्थ्य राम्रो होस् भनेर रेगुलर खाने हुन्छ, त्यस्तोमा पानी सानी खानालाई केही प्रब्लम छैन, खाँदा हुन्छ। तर यो घाँटी दुखेको कारणले त्यो गर्नलाई कसैले खानु भएको छ भने चाहिँ 1-2 घन्टा चाहिँ नखाएर, अरू नखाएर बस्ने हो भने त्यसले चाहिँ घाँटीमा लेपको काम गर्छ। अर्को अब ज्वरो आउँछ भने हामीले अब हाम्रो आयुर्वेदतिर पनि छ, जस्तो बजारमै पाइने महासुदर्शन चूर्ण भनेर आउँछ, महासुदर्शन चूर्ण, अब त्यो तितो पनि छ, खान अलि गाह्रो पनि छ, त्यही भएर मैले सिटामोलै खानलाई सल्लाह दिन्छु, नत्र औषधिको रूपमा आयुर्वेदमा राम्रो छ त्यो। यदि सिटामोलले, सामान्यतया सिटामोलले खाँदाखेरि काम गरिदिएन भन्ने हुन्छ नि हामीलाई कहिले काहीँ, त्यस्तो अवस्था छ भने चाहिँ त्यो बेलामा चाहिँ फेरि महासुदर्शन चूर्ण एकदमै काम गर्छ, कन्फर्म घटाउँछ त्यसले, ज्वरो घटाउने, इन्फेक्सन डाउन गराउनलाई एकदम राम्रो छ त्यो महासुदर्शन चूर्ण। त्यो चाहिँ सामान्यमा पर्दैन, सामान्यमा सिटामोल नै लिनुहोला। अब 2-3 दिनदेखि त्यसपछि थप पनि ज्वरो आइरहन थाल्यो भने त्यस्तो अवस्थामा चाहिँ महासुदर्शन खाँदाखेरि चाहिँ त्यसले ज्वरो कन्ट्रोलमा चाहिँ र इन्फेक्सन कन्ट्रोलमा एकदमै राम्रो रिजल्ट छ त्यसको, त्यो गर्न सकिन्छ। त्यसपछि अर्को चाहिँ अब यो पखाला भने डायरिया जस्तो पनि देखिया छ कतिलाई, होइन, अनि डायरिया देखिएको हुनाले अब डायरियाकै औषधिहरू पनि बजारमा उपलब्ध छ, सजिलै पाइन्छ, अब त्यसले कन्ट्रोल गरिहाल्ला, होइन, त्यसले कन्ट्रोल गर्न नसक्ने अवस्था भयो, डायरिया आइराख्यो आइराख्यो भने चाहिँ यो बेलको कलिलो पात, आँपको कलिलो पात र पिपलको कलिलो पात, यसलाई चाहिँ राम्रोसँग पखाल्ने, अनि त्यसलाई पिसेर अथवा चबाएर चाहिँ खाँदाखेरि त्यसले चाहिँ फेरि यो सामान्य प्रकारको पखालाहरूमा चाहिँ यसले काम गर्छ। अर्को अब हामीले चाहिँ के भने झोल कुराहरूमा चाहिँ एकदमै यो बेला जोड दिने भनेको झोल कुरा हो, चनाको झोल, ज्वानोको झोल, अब मनतातो पानी यस्तो, अनि सुगर प्रेसर छैन भने जीवन झोल, होइन, यो चाहिँ एकदमै नछोडेर जसलाई कोरोना भएको छ उहाँहरूले त एकदम यसलाई नबिर्सेरै प्रयोग गर्नुहोला। चनाको झोल खाँदाखेरि चनाको गेडा कम खाँदा हुन्छ, झोल चाहिँ बढी, गेडा चाहिँ अब धेरै पचाउने अवस्था हेरेर खाने, ज्वानोको झोल त केही भएन, झोलै भइहाल्यो, होइन, अनि तातो पानी, पटक पटक तातो पानी, मन तातो खाने, होइन, त्यसपछि सुगर प्रेसर छैन भने जीवन जल खाँदा पनि बेस्ट हुन्छ। त्यस्तै अब अर्को चाहिँ योग ध्यानहरूको कुराहरू, त्यो खास गरी अक्सिजन बढाउनु पर्ने हुन्छ, अनि अब सबै यो बेलामा चाहिँ मान्छे बिरामी हुन्छ, कमजोर हुन्छ, सबै कुरा गर्न सक्दैन, एउटा चाहिँ अनुलोम विलोम भनेको यो नाकलाई यसरी गरेर गरेर सास लिने, अनि एकैछिन होल्ड गर्ने, अनि बिस्तारै गरेर फाल्ने, यो अनुलोम विलोम यो एउटा चाहिँ गर्दा हुन्छ, नत्र यसका नर्मल मान्छे हो र अहिलेदेखि नै हाम्रो अक्सिजन लेभल बढाएर चाहिँ पछि परेको बेला शरीरले सहज हुन्छ भन्ने चाहिँ अहिलेदेखि सोचिन्छ भने चाहिँ हामीले कपालभाति गर्न सक्छौँ, त्यस्तै गरेर भस्त्रिका गर्न सक्छौँ, भ्रामरी गर्न सक्छौँ, उज्जयिनी गर्न सक्छौँ, अनि एउटा सिंहासन भन्ने जस्तो ह्याँ गरेर चाहिँ त्यो आवाज निकालेर गर्ने सिंहासनहरू गर्न सक्छौँ, त्यो चाहिँ समस्या नहुँदै उपयोगी हुन्छ। समस्या भएको बेला त्यो गर्नलाई अलिक गाह्रो हुँदो रहेछ, हामीले अब यो अहिले अब यो किनभने अघिल्लो लहरले पनि हामीलाई सिकायो, त्यो हिसाबमा अनुलोम विलोमै सजिलो होला उहाँहरूलाई, अनुलोम विलोम गर्ने, र त्यति गरिसकेपछि अब अर्को चाहिँ अक्सिजन कम नहुँदै पनि बेला बेलामा घोप्टिएर सुत्ने व्यवस्था गर्नु पर्ला बिरामीहरूलाई, त्यसलाई प्रोन पोजिसन भन्छ, अहिलेको सबभन्दा आवश्यकता भनेको यही प्रोन पोजिसन हो,
बिरामीलाई अक्सिजन कम भयो त यो गर्नै परिहाल्यो होइन, एउटा एउटा तकिया छातीमा, एउटा चाहिँ दुईवटा जति चाहिँ त्यो तल पेटदेखि अलिक तल पेटलाई पुरै च्याप्दाखेरि सास फेर्न अलिक गाह्रो हुँदो रहेछ, पेटभन्दा अलिक तल पारेर र चाहिँ एउटा चाहिँ त्यो गोलीगाँठातिर पारेर अनि घोप्टो परेर सुत्ने, घोप्टो परेर सुतेर अनि अलिक खुला सकेसम्म खुला हावा लाग्ने ठाउँहरू अथवा बाहिर मिलेन भने पनि हामी घरभित्र पनि झ्यालडोकाहरू खोलेर चाहिँ हावा आउने चाहिँ बनाएर त्यसरी चाहिँ घोप्टो परेर सुत्ने। यो कोरोना लागेको अरू बेला पनि त्यो अक्सिजनको मात्रा चाहिँ राम्रै छ भने पनि बेला बेला त्यो प्र्याक्टिस गर्दै राख्ने, अनुलोम विलोम र प्रोन पोजिसन, अनुलोम विलोम गर्ने अनि घोप्टेर सुत्ने, यो दुईवटा चाहिँ राम्रै मान्छेले पनि गरिराख्दा अरू बेला पनि गर्दा राम्रै हुन्छ, न अथवा कोरोना लागेको तर जटिलता नभएको अवस्था पनि राम्रो छ, उपयोगी हुन्छ र भइसक्यो भने पनि झन् गर्नै परिहाल्यो। र अर्को भनेको तनावहरू लिनै भएन र आराम चाहिँ यसमा प्रशस्त चाहिन्छ, धेरै व्यस्त हुने अथवा धेरै गर्ने चाहिँ नगर्नु होला, अलिकति बरु आफन्त परिवार जसले तपाईँहरूका कुराहरू सुन्छ अथवा व्यवहारमा तपाईँले भनेका कुरालाई सहजीकरण गर्छ त्यस्ता मान्छेहरूसँग यसो गफगाफ गर्ने, आजकल अब भाइबर छ, मेसेन्जर छ, अब वाट्सएपहरू छ, त्योबाट गफ यसो गफगाफ गर्ने र चाहिँ सन्चो बिसन्चो यताउता आफ्नो अवस्थाको बारेमा जानकारी गराउने, त्यो चाहिँ त्यो गफगाफ गर्दाखेरि यो के भने डराउने तरिकाले अथवा चाहिँ अप्ठ्यारो पर्ने त्यो डरलाग्दा समाचारहरूका बारेमा भन्दा पनि के गर्न सकिन्छ, कसो गर्दा राम्रो हुन्छ भनेर त्यो सरसल्लाह गर्न सकिन्छ, तर धेरै मान्छेका धेरै विचारहरू लिएर आफूले चाहिँ अप्ठ्यारोमा पर्ने काम चाहिँ नगरिदिनु होला, किन भन्दाखेरि धेरै मान्छेका धेरै विचार हुन्छन्, अनेक थरी औषधि भन्छन्, त्यस कारण त्यस्तो अवस्थामा चाहिँ त्यो गफ गर्दाखेरि पनि त्यति कुराहरूमा धेरै ध्यान नदिनु होला होइन। अर्को अब खोकी पनि धेरै छैन, सास लिन गाह्रो पनि भएको छैन, बान्ता पनि छैन, पखाला पनि छैन, छातीमा अप्ठ्यारो पनि छैन अथवा कसैलाई त्यस्तो ज्वरो पनि छैन भने कोरोना छ भनेर मात्रै चाहिँ डराउनु पर्दैन, केही फरक पर्दैन, आफ्नो नियम पालन गर्ने, घरभित्र बस्ने, आइसोलेसनमा बस्ने, अरूसँग चाहिँ अब सकेसम्म अब एउटा छुट्टै कोठा अब हाम्रो कतिको सम्भव हुन्छ, अब टोयलेटहरू फेरि सेयर हुन्छ, घरमा जस्तो एउटा मात्रै टोयलेट रहेछ सबै जानुपर्छ भन्ने भयो भने सम्भव भएसम्म अरूले पहिला भ्याइहाल्ला भन्ने, अरूलाई भ्याउन लगाउने अनि त्यसपछि अन्तिममा आफू जाने, गइसकेर दिसा पिसाब गरिसके सबै त्यहाँ फिनेलहरूले चाहिँ त्यहाँ मजाले चाहिँ सरसफाइ गरिदिने र अनि त्यो खुला राखेर रा, त्यो ढोका खुलै राखेर रा, अनि आफ्नो कोठामा आएर बस्ने, त्यसको करिब एक घन्टा जति कोही पनि टोयलेट नजाने, त्यो गरिदियो भने घरमा एउटै टोयलेट हुँदाखेरि पनि हामीले चाहिँ त्यसलाई उपयोग गर्न सक्छौँ, आफू गएपछि चाहिँ सरसफाइ गरिदिने अनि आफू गए पछाडि चाहिँ केही समय अरूलाई नजाऊ भन्ने र खुलै राखिदिने, त्यति गरिदिएपछि त्यहाँबाट चाहिँ कमन टोयलेट भए पनि हामी जोगिन सक्छौँ। अनि अब त्यो केही अवस्थामा चाहिँ अब हामीले अब जस्तो खाइरहेको औषधि हो, कसैले प्रेसरको औषधि खाइरहनु भएको हुन्छ, कसैले सुगरको खानुभएको हुन्छ, कसैले के खानुभएको हुन्छ, त्यो अवस्था हेर्ने, आफूलाई खुवाइरहेको चिकित्सकहरूसँग भेट हुन्छ भने सरसल्लाह पनि गर्ने, हुँदैन भने पनि त्यसलाई चाहिँ अवस्था हेरेर निरन्तरता दिने, त्यसलाई छोड्नुपर्ने अवस्था छैन नछोड्ने, र अब यिनै विधिहरू हामीले अप्नायौँ भने चाहिँ हामी अब समस्या भए पनि अथवा चाहिँ यो केही भनौँ न यो कोरोना लागिहालेको छ भने पनि अहिलेको जस्तो हाहाकार जुन भएको छ, अक्सिजनको एकदमै समस्या भएको छ, त्यो अवस्थामा हामी पुग्दैनौँ। यो अहिले सबैले एउटा कुरा याद गर्नु होला, यो अहिले जुन अक्सिजनको अत्यन्त समस्या भएको र धेरै मान्छे चाहिँ हस्पिटलमा चाहिँ जानै पर्ने अवस्थाको मेन कारण चाहिँ के हो भन्दाखेरि सुरुको 4-8 दिनको जुन अवस्था छ त्यो चाहिँ पहिलो लहरमा चाहिँ धेरैलाई त्यस्तो अवस्था आएको थिएन, अप्ठ्यारो भएको थिएन, त्यो बेला सुरुदेखि नै अलिकति याद नगर्ने र अहिले मैले भनेका कुराहरू पालन नगर्नेहरूलाई चाहिँ अक्सिजन ठ्याक्कै चेस्ट इन्फेक्सन हुने र हस्पिटल जानुपर्ने र अक्सिजन चढाउने अवस्था हासिल नभएको छ,
मैले अहिले भनेका कुराहरूले चाहिँ याद गरिदिनु भयो भने चाहिँ त्यो समस्याहरूबाट तपाईँ भनौँ न हस्पिटलै गएर अक्सिजनै लाउनु पर्ने अवस्था वा चाहिँ एकदमै सेभियर भएर भेन्टिलेसनमै के अरे भेन्टिलेटरमै जानुपर्ने अवस्था चाहिँ नआउला, हामी जोगिन सक्छौँ र भएको कुराहरूलाई पनि जुन समस्याहरू छन् त्यसलाई पनि सहजै निराकरण गरेर हामी जोगिन सक्छौँ। अर्को कुरा के भन्दाखेरि यो सामान्यतया 9-10 दिनमा चाहिँ यो भाइरस मरेर जान्छ, भाइरस मरेर जान्छ। अब भाइरस मरे पनि त्यसका असरहरू सकिएको हुँदैन, धेरै मान्छे कहाँनिर झुक्किनु भएको छ भनेपछि ज्वरोसोरो आउनु छोड्यो, त्यो भइसकेपछि अनि त्यसपछि गएर छाती पनि दुखेर केही भएन, इन जनरल 10 दिन बितिसक्यो तर पनि उहाँ चाहिँ त्यति गाह्रो छैन भन्ने लाग्यो भने उहाँहरू चाहिँ कहाँनिर झुक्किनुहुन्छ भन्दाखेरि म निको भएँ भनेर पूर्ववत अवस्थामा फर्किदिनुहुन्छ र पहिला जे जे गर्नुहुन्छ त्यही गर्नुहुन्छ, त्यो नगर्ने किनभने पछि त्यसले कहीँ न कहीँ इन्जुरी गरेको हुन्छ, कहीँ न कहीँ इन्जुरी भन्नाले चोटपटक लगाएको हुन्छ शरीरभित्र। अब जसको जुन अङ्ग कमजोर छ जुन ठाउँमा चाहिँ पहिला समस्या थियो त्यो ठाउँमा हान्ने बढी समस्या देखेँ मैले। कस्तो देखेँ भने जसको पहिला ढाड दुख्नेवाला थियो भने उसको ढाडमै बढी समस्या आइरहेछ, कसैको जोर्नी कतै दुख्छ त्यही समस्या बढी आएछ, होइन कसैको टाउको पहिला दुख्ने थियो झन् बढी टाउको दुख्ने समस्या भएको छ। त्यस कारण कसको के समस्या थियो पहिला त्यो नै बढी मात्रामा भएको जस्तो पनि देखियो। अब यो पुरै वैज्ञानिक आधार छैन किन त्यस्तो भयो भन्ने, तर पनि इन जनरल त्यो हामी याद गर्नु पर्ला, त्यो कुरामा जोगिनुपर्छ। अनि तुरुन्तै हामी पूर्ववत अवस्थामा नफर्किने, केही पनि लक्षण नदेखेर 10 दिन जति बितिसकेपछि त्यो बेलामा चाहिँ भाइरस चाहिँ मरिसकेको हुन्छ, तर त्यसले गरेको समस्या रहेको हुनाले त्यस पछाडिका दिनहरू चाहिँ अलिकति तागतिलो चिज भनेर भिटामिन यताउता केही खोज्नु पर्दैन। हामीले घरमा खाइरहेको दिन दैनिकी दाल भात तरकारी यिनीहरू नै पर्याप्त मात्रामा विशेष गरी प्रोटिन डाइटहरू खायौँ भने चाहिँ हामीलाई चाहिँ त्यो करिब धेरै समस्या नभएको एक हप्तामै रिकभर भइसक्छ। अब जो चाहिँ अलिकति छाती दुखेर खोकीसोकी लागेर निको हुनुभएको छ उहाँहरूलाई अलिकति बढी 1-2 हप्ता बढी लाग्छ, किनभने छातीमा चाहिँ केही असर भएर निको हुँदै गरेको अवस्था हुन्छ, होइन। अब त्यस्तो अवस्थामा चाहिँ उहाँहरूले चाहिँ जुन अघि भनेका बाफहरू लिने खानेकुराहरू मिलाउने त्यो सबै कुराहरू चाहिँ गर्दै नै राख्नुपर्छ, करिब 2 हप्ता उहाँहरूले कन्टिन्यू गर्नु पऱ्यो यदि अलि बढी लक्षण आएर भएको छ भने। धेरै नै लक्षणहरू आएको छ आएर भएको छ भने करिब 1 महिना वा सोभन्दा बढी पनि उहाँहरूले त्यो रेस्टहरू गर्ने र त्यो अनुसारको खानुपर्ने हुन्छ, खानपिनहरूमा पनि त्यो अनुसारको मिलाउनु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि जस्तो भनौँ न कुनै व्यक्तिलाई न्युमोनिया भयो भन्नुको अर्थ 9-10 दिनमा भाइरस मरिसक्यो कोरोना छैन, अब कहिलेकाहीँ टेस्ट गर्दा पोजिटिभ देखिने भनेको त्यो मरेको त्यान्द्राहरू रहेछ भने पनि पोजिटिभ देखिन्छ क्या, त्यो भएर 12-14 दिनमा नि पोजिटिभ देखेला त्यो छुट्टै कुरा भयो, तर इन जनरल 9-10 दिनमा त्यो मर्छ। मरिसकेको पछाडि पनि अब न्युमोनिया भयो भनेपछि अब त्यो कोरोनाको न्युमोनिया होइन कि, त्यहाँ भाइरस के अरे ब्याक्टेरियाको एट्याक भयो, सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन हो क्या, त्यो ब्याक्टेरियाको एट्याक भयो, अब ब्याक्टेरिया निको पार्नु पर्यो, अनि त्यो ब्याक्टेरियालाई पनि हामीले हटाइसक्यौँ भने त्यसले पारेको क्षति निको पार्नु पर्यो, त्यो क्षति पनि निको पारिसकेपछि मात्रै हामी पूर्ववत अवस्थामा फर्किन सक्छौँ। त्यस कारण यी कुराहरूलाई चाहिँ सबैले याद गरिदिनु भयो भने त्यसपछि हामीले अहिले जुन जटिलता छ अक्सिजनको समस्या यस्तोदेखि लिएर त्यो कुराहरू चाहिँ हाम्रो रहँदैन। र अघि सरले भनेको कुरामा जस्तो मनोवैज्ञानिक रूपमा चाहिँ डर त्रासहरू हटाउने विधि भनेर यसमा त मुख्य आफैले हो, होइन के भन्दाखेरि आत्मबल डह्रो गर्ने पोजिटिभ कुराहरू सोच्ने र म चाहिँ यो जित्न सक्छु मैले सक्छु भन्ने खालको आत्मविश्वासहरू जगाउनु भयो भने चाहिँ योबाट चाहिँ हामी डराउनु पर्ने अथवा एकदमै कोरोना भएपछि मरिहाल्ने भन्ने चाहिँ हुँदैन। त्यस कारण अलिकति मनोवैज्ञानिक रूपमा स्ट्रङ हुनुपर्ने हुन्छ र कमजोरीबाट छुटकारा पाउने भन्ने त मैले अघि भनिहालेँ, त्यो कमजोरी भनेको चाहिँ रोगले कीटाणु जुन भाइरस मरिसके पछाडि पनि त्यसले गरेका असरहरू सकिन मान्छेलाई कतिसम्म असर गरेको थियो त्यसको आधारमा समय अवधि हुन्छ। अब भेन्टिलेटरमै गएको मान्छे त 2-3 महिनादेखि कसैको त 1-2 वर्षसम्म पनि समस्या भइराख्यो अरे, युरोप अमेरिकाको चाहिँ जुन रिजल्टहरू हेरेँ मैले
त्यसमा देखिया छ लामो समयसम्म एक दुई वर्षसम्म पनि समस्या भइरहेछ त्यो तिनीहरूले चाहिँ पटक पटक अन्य उपचारहरू गर्नुपर्ने हुन सक्छ त्यसको लागि सम्बन्धित चिकित्सकहरूसँग विषयगत विज्ञहरूसँग नै सम्पर्क राख्नुपर्ने हुन्छ त्यसपछिका अवस्थाहरूमा चाहिँ र अब दोस्रो लहरको कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो यो अहिले स्ट्रिक्ट हिसाबले चाहिँ यो के भन्छ बन्दाबन्दी अथवा लकडाउनको अवस्था छ यसले चाहिँ चेन ब्रेक गर्न सक्छ अबको यो अहिलेसम्मको भनौँ न हिजोसम्मको बाटो पनि चेन ब्रेक भइसकेको अवस्था देखिया छैन अबदेखिकोले चाहिँ चेन ब्रेक गर्न सक्यो भने दुई हप्ता चेन ब्रेक गर्न लाग्छ त्यसको दुई हप्ता त्यो चेन ब्रेक पछाडिको चाहिँ जुन अवस्था छ त्यो डाउन हुन दुई हप्ता त्यो लाग्छ त्यस पछाडिको दुई हप्ता स्टेबल अवस्था रहन्छ त्यसपछिको दुई हप्ता भनेको आठ हप्ता गर्दाखेरि दुई महिना मिनिमम अझै पनि दुई महिना हामी एकदमै सतर्क अवस्थामा रहनुपर्छ भनेको जेठ असार पूर्ण रूपमा यो लकडाउन जान सक्ने पनि अवस्था एकदमै कम छ र त्यस पछाडि मात्रै साउनबाट केही खुकुलो हुन सक्ने अवस्था हुन्छ र अब दसैँ लाग्नुपर्छ हामीले चाहिँ अलिकति सहज हुनलाई अहिलेको अवस्था त्यो देख्छु मैले अहिलेसम्मको हाम्रो हेर्दाखेरि चाहिँ ट्रेन्ड हेर्दाखेरि अनि अब यो मैले आफूले सरस्वती भन्ने कुराहरू केही टुङ्ग्याएँ अब केही कुराहरू प्रश्नहरू हजुरहरूको केही छ भने अब हामी त्यहाँबाट त्यो पनि भन्दै जानु पर्ला हुन्छ डाक्टर साहब हजुरको सुन्दर प्रस्तुतिकरणको लागि लामो समयसम्म हाम्रा हामीलाई चाहिँ आफूले जानेका भोगेका र अनुभव गरेका कुराहरू बाँडिदिनु भयो यसको लागि मैले डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसपछि मैले धेरै भन्नुभन्दा पनि डाक्टर साहबलाई पहिलो चरणमा चाहिँ त्यहाँ च्याटमा हजुरले एकपल्ट हेरिदिनु होला त्यहाँ साथीहरूले क्वेसन गर्नुभएको छ मैले सबै हजुरलाई फरवर्ड गरिदिएको छु एक दुईवटा चाहिँ लाइभबाट पनि आएको छ लाइभ फेसबुक लाइभ हेरिरहने साथीहरूले पनि त्यहाँ कमेन्ट गर्नुभएको छ त्यो पनि मैले हजुरलाई फरवर्ड गरिदिएको छु पहिला हजुरले त्यसको चाहिँ त्यो जिज्ञासालाई समाधान गरिसकेपछि अनि मैले यता फ्लोर ओपन गर्नेछु डाक्टर हजुर अब यहाँ घ्यार घ्यार भइरहेको छ कसरी छिटो निको होला